To her, His Excellency in Indian Ambassador to Nepal, सम्माननीय राष्ट्रपतिज्यूका distinguished guest from Indian Army, Defense Attaché from friendly countries, UISM, AVSM ज्यूलाई मानको खातिर नेपाली सेनाको महारथी पद प्रदान गर्न नेशनल डिफेन्स एकाडेमी खड्गवा सभामा सफलतापूर्वक तालिम समापन पश्चात सन् 1986 डिसेम्बरमा आर्मर्ड कोरमा नियुक्त सैनिक कला र व्यावसायिकतामा उत्कृष्टता हासिल गर्नुहुँदै 30 जुन 2026 मा भारतीय सेनामा कमान्ड गर्नुभएको छ। सो क्रममा उहाँले मरुभूमि क्षेत्र अन्तर्गत वेस्टर्न थिएटरमा आर्मर्ड रेजिमेन्ट सेनाको प्रिमियर स्ट्राइक फर्मेसनहरूमध्ये एक सुदर्शन चक्र कोर तथा दक्षिण पश्चिमी र दक्षिणी कमान्ड गरी दुई अब मञ्चमा आसीन सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि भारतीय सेनाका स्थल सेनाध्यक्ष तथा नेपाली सेनाका मानार्थ महारथी श्री धीरज सेठज्यूलाई सादर अनुरोध गर्दछु। यसपछि तस्बिर सम्माननीय राष्ट्रपतिज्यूसँग भारतीय सेनाध्यक्ष एवं फोटो सेसनको कार्यक्रम समाप्त भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यू लगायत उपस्थित अति विशिष्ट तथा विशिष्ट Hmm.